टु थिंक अ लट। हामीले बोल्नुभन्दा पहिला सोच्न धेरै जरुरी छ, गहन तरिकाले जान जरुरी छ, किनकि हामीले बोलेका शब्दले कसैलाई प्रहार नहोस् भनेर। त यहाँ सूर्य ग्रहण चन्द्र ग्रहण यस्ता समयमा विवेकी व्यक्तिहरू अत्यन्त भित्री भावले चिन्तन गर्ने गर्छन् कि कसरी सदगति पाउने यो सुन्दर चोला हामीले पाएका छौँ त कसरी यसको प्रयोग गर्ने, कसरी सत्मार्गमा रहने, सत्सङ्गमा रहने, भगवानका गुणगान गाउँदै जीवन जिउने भनेर विवेकी व्यक्तिहरू अत्यन्त भावले डुबेका हुन्छन् यी दिनहरूमा। यी दिनहरूभन्दा पनि धेरै फल के गर्न मिल्छ त? शिव महापुराणमा गान गइए ठुलो महत्त्व छ। कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ हजुर, हो कि होइन भन्नुहोस् त? माखाको सङ्गत गरे भने कहाँ कहाँ पुग्नुहुन्छ भन्नुहोस् त? नालीदेखि लिएर कहाँ कहाँ के भनौँ, सब किचड गन्दगी जहाँ जहाँ छ। धेरै अरूको चियो चासो गर्ने व्यक्तिसँग सङ्गतै नगर्नुहोस्, बरु एक्लै रहनुहोस्। मन मिले मित्र बनाऊ वरना रहो अकेला। एक्लै जिउनु बरु एक्लैमा आनन्द छ। आज कसैसँग बसेर नाना थरी कुरा गऱ्यौँ, 5 दिनपछि त्यसको भवन्डर भएर आउनु, बरु शान्त रहनु जरुरी छ। आजै भगवानको नामले एकान्तमा जाप गर्ने, माला लिने। यहाँ भनिएको छ गुरुको सत्सङ्ग हेर्नुहोस्, साधु सन्तको सेवा गर्नु जरुरी छ। हरेक व्यक्तिले जीवनमा गुरु मन्त्र लिनु जरुरी छ, गुरु उपदेश लिनु जरुरी छ। गुरु मन्त्र बिना सत्सङ्ग पनि अवरोध भनिएको छ। हेर्नुहोस्, कुनै न कुनै गुरु ब्राह्मणहरूबाट मन्त्र लिनुहोस्, सत्मार्ग हिँड्ने मन्त्र।